안녕하십니까. 다시 옆팔 말고 인사드리겠습니다. 저희 것이 네팔에서 주님을 섬기시는 형제 자매님들을 주님의 이름으로 인사드립니다. नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुको नाममा अभिवादन गर्दछु। 저는 서울 구로교회에서 주님을 섬기는 김승만 형제입니다. म सियोल कोरिया सियोल पुरो मण्डलीमा प्रभुको सेवा गर्ने किम सोङमान भाइ हुन्। 사랑하는 성도 여러분, प्रिय विश्वासीजनहरू, 저는 오늘 침례 요한이 사명에 대해서 교제를 나누고자 합니다. आज म बत्तिसमा दिने यूहन्नाको बारेमा सम्बन्धी गर्न चाहन्छु। 침례 요한이 오늘날 우리에게 주는 교훈과 사명이 무엇일까요? बत्तिसमा यूहन्नाले आज तपाईँ मलाई दिने शिक्षा चाहिँ के हो र काम के हो? 침례 요한은 하나님께서 보내신 구약의 마지막 선지자였습니다. 이 बत्तिसमा दिने यूहन्ना चाहिँ पुरानो करारको अन्तिम परमेश्वरले पठाउनु भएको अगमवक्ता हो। 당시 이스라엘은 로마의 통치 아래 있었습니다. त्यस समयमा इजरायल रोमको शासनभित्रमा थियो। 로마의 지배와 종교적 부패 속에서 영적으로 매우 가난한 상태에 있었습니다. त्यो रोमी अत्याचार र धार्मिक भ्रष्टाचारको कारण उनीहरू आर्थिक रूपमा अत्यन्तै गरिब अवस्थामा थिए। 약 400년 동안 선지자가 나타나지 않아서 이스라엘은 영적으로 암흑기였습니다. करिब 400 वर्षसम्म कुनै अगमवक्ता नदेखिएको समयमा इजरायलको लागि आत्मिक अन्धकारको युग थियो। 유대인들은 극심한 고통 속에 살고 있었습니다. यहुदीहरू ठुलो पीडामा जीवन बिताइरहेका थिए। 종교 지도자들은 율법과 외식에 빠져 있었습니다. धार्मिक अगुवाहरू व्यवस्था र कपटमा फँसेका थिए। 성전은 권력의 다툼이장이 되었습니다. यरुसलेम मन्दिर शक्तिको सङ्घर्षको स्थलमा पुगेको थियो। 백성들은 영적으로 어둠 가운데 있었습니다. त्यो जनताहरू आत्मिक अन्धकारमा थिए। 메시아가 언제쯤 와서 우리를 구원하실까? उनीहरू भन्थे, इजरायल जातिहरू भन्थे, मेसिया कहिले आउनुहुन्छ र हामीलाई बचाउनुहुनेछ। 당시 유대인들은 정치적인 메시아를 원했습니다. त्यस समय यहुदीहरूले राजनीतिक मेसियाको अपेक्षा गरेका थिए। 로마의 지배로부터 이스라엘을 구원할 자를 기대했습니다. त्यो उनीहरू रोमी अत्याचारबाट छुटकारा दिलाउने उद्धारकर्ताको प्रतीक्षा गर्दै थिए। 이스라엘 국가를 회복할 민족적인 영웅을 기대했습니다. उनीहरू इजरायल देशलाई बचाउने त्यस्तो व्यक्तिको खोजी गर्दै थिए। 다윗 왕과 같은 통치자, 즉 강력한 지도자를 원했습니다. दाउद जस्तो शक्तिशाली राजा र राष्ट्रिय नायकहरू आशा गर्दै थिए। 메시아가 오면은 성경과 율법을 더욱 굳건히 세울 것이라고 믿었습니다. यिनीहरू चाहिँ मेसिया आउँछ भने यरुसलेम मन्दिर त्यसपछि देश पूर्ण रूपमा स्थापित हुन्छ भन्ने कुरा यिनीहरूले त्यो चाहेका थिए। 그러나 이런 침묵을 깨고 광야에서 외치는 자가 있었습니다. तर यो मौनतालाई चिर्दै मरुभूमिमा एकजनाको आवाज उठ्यो। 그는 바로 침례 요한이었습니다. त्यो बत्तिसमा दिने यूहन्ना थिए। 그는 화려한 성전이 아니라 거친 광야에서 일어났습니다. उनी भव्य यरुसलेम मन्दिरमा होइन, कठोर मरुभूमिमा उनी उदाए। 헤롯 왕의 초기에 사가랴 제사장과 엘리사벳 사이에 태어났습니다. उनी राजा हेरोदको उनी राजा हेरोदको समयमा पुजारी जकरिया र एलिजाबेथको घरमा जन्मिए। 이 부부는 나이가 너무나 많아서 오랫동안 아이가 없었습니다. यो वृद्ध दम्पति लामो समयसम्म सन्तानविहीन थिए। 그러나 하나님의 기적 같은 계획으로 요한이 태어났던 것입니다. तर परमेश्वरको अचम्मको काम जस्तो अद्भुत योजना
अनुसार बत्सिस 요한나고 जन्म 그는 모친의 태로부터 있을 때부터 성령의 충만함을 받았습니다. 이 बत्सिस 요한나 아마도 गर्भदेखि नै पवित्र आत्माले भरपूर भएका थिए। 그는 엘리야의 심령과 능력을 가졌습니다. उनीसँग एलियाको आत्मा र शक्ति थियो। 그는 구원자이신 예수 그리스도의 오심을 예비한 사람이었습니다. उनी उद्धारकर्ता येशू ख्रीष्टको आगमनको मार्ग तयार गर्ने व्यक्ति थिए। 그는 사가랴라 짓지 않고 그 이름을 요한이라고 지었습니다. उनलाई जकरिया नभनी यूहन्ना भन्ने नाम राखियो। 요한이라는 이름의 뜻은 여호와는 은혜로우시다, 하나님은 자비로우시다라는 뜻입니다. यो यूहन्ना नामको अर्थ यहोवा अनुग्रहमय हुनुहुन्छ अथवा परमेश्वर दयालु हुनुहुन्छ। यो 그 예수 그리스도를 통한 은혜의 복음을 예비하는 사람이었습니다. यो येशू ख्रीष्टद्वारा आउने अनुग्रहको सुसमाचार तयार गरिएको थियो। 그는 공적으로 나타날 때까지 빈들에서 자랐습니다. उनी सार्वजनिक रूपमा देखा पर्ने दिनसम्म मरुभूमिमा हुर्किँदै थिए। 그는 양대 털과 허리에 가죽을 띠고 메뚜기와 석청을 먹었습니다. उनी ऊँटको रौँको वस्त्र लगाउँथे, कम्मरमा छालाको पेटी बाँध्थे र सलह तथा जङ्गली मह खान्थे। 그는 일상적인 즐거움과 안락을 멀리했습니다. उनी चाहिँ आफ्नो व्यक्तिगत रमाइलो त्यो सबै छोडेर त्यागेका थिए। 그러나 빈들에 있는 요한에게 하나님의 말씀이 임했습니다. तर परमेश्वरको वचन मरुभूमिमा बस्ने यूहन्नामाथि आयो। 죄에서 돌아서고 십내를 받아 죄 용서함을 얻으라고 선포했습니다. यो परमेश्वरको वचन थियो। उनले घोषणा गरे, पापबाट फर्क, बत्तिस्मा ल्याएर पापको सेवा प्राप्त गर। 이는 천국이 가까웠기 때문입니다. किनकि स्वर्गको राज्य नजिक आएको छ। 구약에서는 끊임없이 메시아가 올 것이라고 약속했습니다. त्यो पुरानो करारमा निरन्तर प्रतिज्ञा गरिएको थियो, मेसिया आउनुहुनेछ। 요한은 그 약속하신 분이 지금 오셨다라고 선포하였습니다. त्यसपछि यूहन्नाले घोषणा गरे, उहाँ अहिले आइपुग्नु भएको छ। 침례 요한의 첫 번째 메시지는 यो बत्तिस यूहन्नाको पहिलो सन्देश, पहिलो शिक्षा 마태복음 3장 2장에 회개하라 천국이 가까웠느니라고 였습니다. यो मत्ती 3:2मा पश्चाताप गर किनकि स्वर्गको राज्य नजिक आएको छ। 그는 전통적인 제사장이나 선지자와는 달랐습니다. उनी चाहिँ अरूको पुजारी र अगमवक्ताभन्दा फरक थिए। 그는 위로가 아닌 회개하라 외쳤습니다. उनी चाहिँ उत्साह दिने कुरा भनेनन् कि पश्चाताप गर भनेर भने पश्चाताप गर, 천국이 가까웠다라고 외쳤습니다. किनकि स्वर्गको राज्य नजिक आएको छ। 이 외침은 당시 유대인들에게 마음과 시선을 돌릴 것을 말하였습니다. यसले यहुदीहरूको मन विचारमा यो उनीहरूतर्फ थियो। 예수님이 오실 것을 알리고 사람들의 마음을 준비시키는 것이었습니다. त्यो प्रभु येशूको आगमन अब हुन्छ, तपाईहरु मन तयार गर्नुहोस् भनेर पछि यूहन्नाले यसरी प्रचार गरेका थिए। 이것은 매우 중요한 사명이었습니다. यो एकदमै महत्त्वपूर्ण काम थियो। 곧 나타나실 메시아로 시선을 돌리라. अब छिटै प्रकट हुनुहुने मेसियालाई तपाईहरुको दृष्टि त्यता लगाउनुहोस्। 회개는 침례 요한이 전한 메시지의 핵심이었습니다. यो पश्चाताप चाहिँ बत्सिस यूहन्नाले सुनाउने वचनको केन्द्र थियो, केन्द्र। 구원으로 향하는 첫 번째 단계였습니다. यो चाहिँ उद्धारसँग सम्बन्धित पहिलो स्टेप चाहिँ यो। 요한이 회개를 전파한 후 우리 주님께서도 이와 같이 언급하셨습니다. जसरी बत्सिस यूहन्नाले यसरी प्रचार गर्दै थिए, हाम्रो प्रभुले पनि यसरी प्रचार गर्नुभयो। 마태복음 4장 17절에는 이때부터 예수께서 비로소 전파에 가라사대 회개하라 천국이 가까웠느니라. यो मत्ती 4:17मा प्रभुले पनि त्यसपछि प्रभुले अब पश्चाताप गर, परमेश्वर चाहिँ नजिक आएको छ भनेर प्रचार गर्नुभयो। 그러나 많은 사람들이 회개가 무엇을 의미하는지 정확히 몰랐습니다. तर धेरै मान्छेले पश्चाताप भनेको के हो राम्रोसँग बुझेका थिएनन्। 회개란 그리스어로 메타노니아라고 합니다. यो पश्चाताप भनेको चाहिँ हिब्रू भाषामा
메타논. 메타노이아, 요 메타노이아. 단순히 눈물을 흘리며 후회하는 것이 아닙니다. 그 사만에 아수벌레가 포스터를 왜냐? 그렇다면 참된 회개란 무엇일까요? 그래서 산소 포스터를 볼게요. 그것은 마음 깊은 곳에서 이루어지는 변화입니다. 요 리데브 바히라 바리바타노. 하나님 앞에서 스스로 죄의 이름을 인정한 겸손한 태도입니다. 요 परमेश्वरलाई म पापी हो भनेर नम्र भएर आफ्नो आफ्नो प्रकट गर्ने. 가던 길을 멈추고 180도로 유턴하는 것입니다. यो हामी गएको बाटो रोकेर 180 डिग्रीमा परिवर्तन हुनुपर्छ. 하나님께로 향하는 것입니다. यो चाहिँ परमेश्वरको फर्कने जीवनको युटर्न हो. 지금 너희의 마음 상태로는 그분을 영접할 수 없다. तिम्रो पहिलेको मनको यो अवस्थाले मेसिया तपाईहरु ग्रहण गर्न सक्नुहुन्न. 세상으로 향하던 마음을 돌이켜서 하나님께로 돌아오라라는 것이었습니다. यो संसारतिरको मतबाट फर्केर परमेश्वरतर्फ आउनु. 참된 회개는 이 자신을 버리고 साँचो पश्चाताप 하나님께로 나아가는 것입니다. यो आफूलाई त्यागेर परमेश्वरतर्फ लाग्ने. 요한의 회개를 촉구한 것은 천국이 가까웠기 때문입니다. किनकि योहन्ना लिडरले बताउनुको कारण चाहिँ परमेश्वर राज्य नजिक आइपुगेको थियो. 예수님을 영접한 자에게는 천국이 있지만 प्रभुलाई विश्वास गर्नेहरूलाई स्वर्ग छ. 예수님을 거부한 자에게는 지옥이 있기 때문입니다. यो प्रभु येशूलाई इन्कार गर्नेहरूलाई नरक छ. 우리는 천국을 생각하게 될 때에 헤븐과 킹덤을 생각할 수 있습니다. हामी चाहिँ स्वर्ग भन्छौँ भनेदेखि स्वर्गको राज्य किङ्डम अथवा परमेश्वरको शासनको विचार गर्छौँ. 헤븐은 장소와 상태를 말합니다. यो स्वर्ग स्टेट त्यहाँको अवस्था र स्थानलाई जनाउँछ. 천국은 그 한자로 이렇게 보면 하늘 나라를 뜻하고 있습니다. यो स्वर्ग भनेको चाहिँ परमेश्वरको राज्य. 우리가 흔히 죽어서 가는 곳, 고통이 없는 공간을 떠올릴 때 주로 사용됩니다. हामी संसार छोडेपछि जाने जहाँ दुःख कष्ट नभएको ठाउँ त्यो हामी विचार गर्छौँ. 즉 천국 갔다라는 말처럼 행복한 상태를 묘사할 때 사용합니다. त्यो स्वर्ग गयो अथवा खुसी आनन्दको प्रकट गर्दाखेरि हामी शब्द प्रयोग गर्छौँ. 그러나 킹덤은 통치와 관계가 있습니다. तर किङडम यो स्वर्गको राज्य चाहिँ यो परमेश्वरको शासन हो. परमेश्वरको शासन. 왕국이라고 부를 때 다스림, 권위, 질서를 따릅니다. यो स्वर्गको राज्यमा छ भने अधिकार भएर शासन गर्ने राजाको शासन. 왕의 명령이 실행되는 곳입니다. त्यो चाहिँ राजाको आज्ञाअनुसार हुने ठाउँ. 인간의 기준이 아닌 하나님의 선하심과 공의가 기준이 되는 것입니다. त्यो मान्छेको इच्छा चाहनुसार होइन परमेश्वरको इच्छा चाहनुसार चल्ने राज्य. 즉 회개하라 천국이 가까웠다라는 선포는 यो वास्तवमा परमेश्वर राज्य नजिक आएको छ भने घोषणा गर्ने यसको अर्थ 지금 너희들의 마음 상태로는 예수님을 영접할 수가 없다. तिम्रो पहिलेको मनको अवस्था तिम्रो प्रभुलाई ग्रहण गर्न सक्दैनौ. 너희 마음을 돌이켜서 하나님의 선하심과 공의가 기준이 되는 나라를 바라보는 것입니다. तिम्रो पहिलेको मन परिवर्तन भएर जो परमेश्वर भलाइ र न्याय हुनुहुन्छ त्यसको लागि योग्य हुनुपर्छ. 왕이 오실 것이니 너희의 죄를 씻고 기다리라는 것입니다. यसको अर्थ चाहिँ राजा आउने हुनुहुन्छ तिम्रो पाप धोएर राजालाई पर्खनुपर्छ. 하나님이 다스리는 나라는 영원한 평안과 안식을 누리며 살 것입니다. यो परमेश्वरले शासन गर्दा चाहिँ अनन्त खुसी आनन्द साथ जिउने राज्य. 침례 요한을 통해서 우리에게 주는 첫 번째 주는 교훈은 무엇입니까? यो बत्तीसजना योहन्ना मार्फत हामीले पाउने पहिलो शिक्षा चाहिँ के हो? 침례 요한은
회개하라 천국에 가까웠느니라고 외쳤습니다. यो पछि उनीहरूले पश्चाताप परमेश्वरलाई नजिक आएको छ भनेर घोषणा गरे। 하나님께서 그에게 그 입을 통해서 주어진 말씀을 그대로 선포한 것입니다. त्यो परमेश्वरले वचन योनालाई दिएको वचन उनले ओठद्वारा जस्ताको जस्तै प्रचार गरे। 우리는 외치고 있습니까? त्यसै हामीले के प्रचार गर्दैछौँ? 우리도 외치고 선포해야 합니다. त्यसै हामी पनि यो घोषणा गर्दै प्रचार गर्नुपर्छ। 길에서, 광야에서, 강단에서 외치고 선포해야 합니다. हामी चाहिँ बाटोमा, उजाड स्थानमा, यसरी पुलपिटमा, घरमा, सबै ठाउँमा यो प्रचार गर्नुपर्छ। 구원받았습니까? के तपाईँ उद्धार पाउनुभयो? 천국에 갈 수 있습니까? के तपाईँ स्वर्ग जान सक्नुहुन्छ? 예수를 믿지 아니하는 것이 죄입니다. प्रभुलाई विश्वास नगर्नु चाहिँ पाप हो। 죄인은 심판을 받고 영원한 지옥에 들어갑니다. यो पाप चाहिँ हामी त्यसको दण्ड पाएर अनन्त नरकमा जानुपर्छ। 침례요한의 두 번째 메시지는 यो चाहिँ पहिलो सन्देश थियो। वचन योनाको दोस्रो सन्देश 마태복음 3장 7절에 यो मत्ती 3को 7 पद 독사의 자식들아 누가 너희를 가르쳐 임박한 진노를 피하라 하느냐. ये सर्वका सन्तानहरू कसले तिमीहरूलाई यो कुरा सिकायो? त्यसपछि छ यो मत्ती 3को 7 पद 당시 바리새인과 사두개인들이 요한에게 다가왔습니다. त्यो समय फरिसी र शास्त्रीहरू योना कहाँ आए। 요한의 외침이 그들의 기득권을 위협하는지 감시하러 왔습니다. तिनीहरू चाहिँ वचन योनाको जाँच गर्नको लागि आएका थिए। 그들은 우리는 아브라함의 자손이다라는 혈통적인 자부심을 가지고 있었습니다. ये शास्त्री फरिसी हामी अब्राहमको सन्तानहरू भन्ने कुरा तिनीहरू गर्व गर्थे, घमण्ड गर्थे। 그들은 우리는 하나님께 선택을 받았다라는 선민의식에 사로잡혀 있었습니다. 우리는 하나님께 선택을 받았다. हामीलाई परमेश्वरले चुन्नु भएको भन्ने त्यो कुरा गर्व गर्थे। 자신들은 이미 구원받은 존재라고 믿었습니다. उनीहरू हामीले उद्धार पाइसकेको हो भन्ने विचार गर्थे। 자신들은 इ미 의롭다고 생각하며 회개할 필요가 없다라고 생각했습니다. उनीहरू हामी ठहरिसक्यौँ त्यसरी प्रस्ताव गर्नु पर्दैन भन्ने विचार गर्थे। 회개는 죄인들이 하는 것이지 자신들과는 상관이 없다라고 생각했습니다. उनीहरू प्रस्ताव चाहिँ पापीहरूले गर्ने, हामीसँग केही सम्बन्ध छैन भन्ने छ। 침례요한은 그들을 향해 독사의 자식들아! 라고 크게 꾸짖었습니다. तर वचन योनाले चाहिँ तिनीहरूलाई सर्पका बच्चा हो भने यसरी भन्छ, सर्पको बच्चा हो। 뱀은 단순히 징그러운 동물을 넘어서 영적 의미를 담고 있습니다. यो सर्प चाहिँ एउटा घिनलाग्दो सर्प पनि घिनलाग्दो त्यो नराम्रो एउटा प्राणी हो, त्यस्तो अर्थ लाग्छ। 에덴 동산에서 인간을 속였던 것이 뱀이었습니다. यो अदनको बगैँचामा मानिसलाई धोका दिएको यही शैतान। 그들은 겉으로는 거룩한 척 보였지만 탐욕과 거짓이 가득 찬 자들이었습니다. यिनीहरू बाहिर हेर्दा धर्म जस्तो देखिन्थे, तर भित्र चाहिँ पाप नराम्रो कुराले भरिएको भरपुर भएको व्यक्ति शास्त्री फरिसीहरू हो। 누가 너희를 가르쳐 임박한 진노를 피하라 하더냐. यो मत्ती 3को 7 को अन्त्यमा आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? 어떤 외식적인 행위로 하나님의 심판을 피할 수가 있을 것 같으냐. त्यो बाहिर पुग्ने संस्कारी कुराहरूबाट परमेश्वरबाट आउने क्रोधबाट हामी बस्न सक्छौँ र? 임박한 하나님의 진노가 임했기 때문에 진정한 회개가 필요하다. त्यो आउन लागेको परमेश्वरको क्रोधबाट बस्नको लागि साँचो पश्चाताप चाहिन्छ। 임박한 진노라는 것은 하나님의 심판이 곧 다가온다는 뜻입니다. त्यो परमेश्वरको क्रोध चाँडै आउनेछ। 참된 회개를 촉구한 것입니다. त्यसैले साँचो पश्चातापको आवश्यक छ। 우리는 침례요한을 통해 두 번째 교훈이 무엇입니까? त्यसै वचन योनाद्वारा हामीलाई दिनुभएको दोस्रो शिक्षा चाहिँ के हो?
साफ पश्चाताप 오실 메시아를 맞이하기 위해서는 종교적인 옷을 벗으라는 경고입니다. त्यो दोस्रो शिक्षा के भने परमेश्वरको क्रोधबाट बस्नको हामी धार्मिक वस्त्र चाहिँ हामीले उठाउनुपर्छ 정직한 마음으로 하나님 앞에 사역할 것을 역설하는 것입니다. हामी साँचो मन लिएर परमेश्वर अगाडि उभिनुपर्छ खडा हुनुपर्छ 우리에게 있어서 교회만 왔다 갔다 하는 종교 생활을 지적하고 있습니다. हामी चाहिँ चर्च आउने जाने त्यो मात्रै धार्मिक जीवन जिएर हुँदैन 진정한 변화를 얻고 오늘도 무살만 외치고 있지는 않는가 지적하고 있습니다. हामीमा साँचो परिवर्तन नभइकन हामी क्रिस्चियन जस्तो भए जस्तो मात्रै हुँदैन 저부터 우리 자신을 돌아보는 시간이 되었으면 합니다. त्यसैले मदेखि तपाईँ पनि तपाईँ आफूले आफूलाई हेर्ने समय यो समय हुन सक्छ भन्ने म चाहन्छु 침례 요한의 세 번째 메시지는 यो बत्तीसौँ योहानको तेस्रो सन्देश 요한복음 1장 29절에 보라 세상죄를 지고 가는 하나님의 어린 양이로다. यो योहन्ना 1:29 मा हेर संसारको पाप उठाएर जाने परमेश्वरको थुमा 침례 요한은 자기에게 다가오는 예수님을 보고 이렇게 외쳤습니다. त्यो बत्तीसौँ योहन्नाले आफूलाई पछाडिका चेलाहरूलाई प्रभु येशूलाई देखाएर यसरी घोषणा गरे 보라 세상죄를 지고 가는 하나님의 어린 양이로다. हेर संसारको पाप उठाएर जाने परमेश्वरको थुमा 이 한 문장 안에는 구약의 모든 약속과 신약의 성취가 함축되어 있습니다. यो एउटा वाक्यमा चाहिँ पुरानो करारको प्रतिज्ञाहरू र नयाँ करारको कुरा सबै यहाँ समेटिएको छ 왜 예수님이 사자나 왕이 아닌 어린 양으로 불리셔야 했을까요? किन प्रभु चाहिँ कुनै राजा पनि नभइकन कुनै ठुलो व्यक्ति पनि नभइकन एउटा भेडाको थुमामा किन प्रभुलाई यसरी प्रकट गरियो 하나님은 공의로우신 분이시기 때문에 죄를 강구할 수 없습니다. किनकि परमेश्वर न्यायवान परमेश्वर भएको कारण पापलाई त्यसै छोड्न सक्नुहुन्न 로마서 6장 23절에 죄의 삭은 사망이기 때문입니다. किनकि रोमी 3को 23 रोमी 6को 23 मा छ भने पापको ज्याला मृत्यु हो रोमी 6को 23 인간이 지은 죄는 반드시 누군가가 죽음을 요구했습니다. किनकि मान्छेले गरेको पाप चाहिँ कसैले त्यो पापको ज्याला तिर्दिनुपर्छ कोही मान्छेको लागि गर्नु पर्थ्यो 레위기 4장 32절로 35절까지 살펴보면 लेवी 4को 32 देखि 35 पद हामी हेर्छौँ भनेदेखि 구약 시대 때에 평민이 죄를 지으면 흠없는 어린 양을 끌어왔습니다. भनौँ पुरानो कालमा कसैले लुकेर पाप गर्छ भने कुनै पाप गर्छ भने पापकै भेडालाई लिएर आउनु पर्थ्यो भेडाको थुमालाई 죄인은 그 양에게 그 머리에 안수를 했습니다. त्यसपछि त्यो पापी चाहिँ जसले पाप गर्छ पापीको हात चाहिँ त्यो भेडाको टाउकोमाथि राखिन्थ्यो 네. एकपल्ट हामी एकछिन पढौँ लेवी 4को 32 देखि 35 लेवी 4को 32 यदि त्यसले पापबलिको निम्ति भेडाको बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्कुल पाठ ल्याओस् त्यसले पापबलिको ठाउँमा आफ्नो हात राख्नुहोस् जहाँ होमबलिको पशु मारिन्छ त्यही नै पापबलिको निम्ति त्यसलाई मारोस् त्यसपछि पुजारीले आफ्नो औँलाले पापबलिको रगतबाट केही लिएर होमबलिको वेदीका सिङ्गोरमा लगाऊ र त्यसको बाँकी र रगत चाहिँ वेदीको आधारमा फटाऊ 이 안수라는 것은 나의 죄가 어린 양에게 전가되는 뜻을 의미합니다. त्यसैले यो द्वारा त्यो पापी चाहिँ शुद्ध हुन्थ्यो 이제 양이 죽임을 당하고 그 피가 제단에 뿌려졌습니다. जब त्यो पापको बलि भएको भेडा मारिन्थ्यो त्यसको रगत चाहिँ यहाँ 35 पदमा 제단에 뿌려졌습니다. छेदन
त्यो होम अग्नि होममाथि त्यसलाई जलाइन्थ्यो। 하나님은 그 제사를 보고 죄인의 죄를 사해 주셨습니다. परमेश्वर चाहिँ त्यो बलि देखेर परमेश्वर प्रसन्न भएर त्यो मान्छेलाई सेवा गर्नुहुन्थ्यो। 하지만 구약의 제사는 한계가 있습니다. तर पुरानो करारको यो बलिदानमा एकपल्ट पाप गर्नु एकपल्ट एउटा लिमिट थियो, सीमा। 우리가 알다시피 죄를 지을 때마다 양이 죽어야 했습니다. हामीले थाहा पाए जस्तै मान्छे जतिपल्ट पाप गर्छ त्यतिखेर भेडा मारिनु पर्थ्यो। 짐승의 피가 인간의 근본적인 죄를 씻어내지는 못했습니다. त्यो पशुको रगतले मान्छेको त्यो सबै पाप क्षमा गर्न सक्दैन थियो। 선지자 이사야는 예수님이 오시기 수백 년 전에 어린 양의 사역에 대해서 예언했습니다. त्यो अगमवक्ता यशायाले हाम्रो प्रभु आउनुभन्दा 700 वर्ष पहिला नै हाम्रो प्रभुको सेवकाईको बारेमा पनि बताएका थिए। 이사야 53장 5절에 그가 찔림은 우리의 허물을 인하며 그가 상함은 우리의 죄악을 인하며 그가 징계를 받음으로 우리가 평안을 누리고 그가 찜찜함으로 우리는 나음을 받았도다. त्यो यशाया 53 को 5 पदमा तर उतो हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा सन्त ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। 예수님은 우리의 허물 때문에 찔리셨고 हाम्रो प्रभु चाहिँ हाम्रो अपराधको कारणले उहाँले त्यो पिटाइ खानुभयो। 예수님은 우리 죄 때문에 상하셨습니다. हाम्रो प्रभु हाम्रो पापको कारणले उहाँले त्यो उठाउनु भयो। 구약의 어린 양들이 이스라엘 백성 한 명 한 명의 죄를 담당했다면 भनौँ पुरानो करारको प्रत्येक भेडाले इस्रायल जातिहरूको पाप उठाए जस्तो 예수님은 세상의 모든 죄를 담당했습니다. त्यो जस्तै हाम्रो प्रभु संसारको सबै मान्छेको पाप उठाउनु भयो। 예수님은 스스로 제물이 되셨습니다. हाम्रो प्रभु आफैमा बलि हुनुभयो। 구약의 제사는 매번 반복되어야 하는 유효 기간이 짧은 제사였습니다. त्यो पुरानो करारको बलि चाहिँ पटक पटक दोहोरिएर गर्नुपर्थ्यो, छोटो समयको लागि मात्र गर्थ्यो। 그러나 예수 그리스도의 십자가는 과거, 현재, 미래의 모든 죄까지 해결하신 완전한 제사였습니다. तर हाम्रो प्रभु येशूको क्रुसको बलिदान हाम्रो भूतकालको, वर्तमान, भविष्य सबै कालको पापको लागि प्रभुले एकचोटि क्रुसमा रगत बहाउनु भयो। 침례 요한을 통해 세 번째로 주는 교훈은 무엇입니까? त्यसैले बत्तिस योहन्नले दिएको तेस्रो शिक्षा चाहिँ के हो? 보라라고 축복합니다. हेर हेर भनेर उहाँले भन्नुभयो। 나를 위해 죽으신 어린 양을 보라라고 말씀하고 있습니다. मेरो लागि मर्नुहुने प्रभु येशू क्रिस्टलाई हेर। 내 힘으로는 씻을 수 없는 죄의 힘을 예수님께서 대신 지고 가셨다. त्यो मेरो शक्तिबाट मैले बोक्न नसक्ने पाप प्रभु येशू क्रिस्टले बोकेर जानुभयो। 이 고백이 오늘 저와 여러 성도님들의 가슴 속에 깊이 새겨지길 원합니다. यो स्वीकार गरेर म र सन्तहरूको हृदयमा यो कुरा रहनुपर्छ। 세상이 줄 수 없는 참된 평화와 자유를 누리시기를 기도합니다. त्यसैले हामी चाहिँ हामीले विचार गर्न सक्ने त्यो सहज खुसी आनन्द प्रभु येशू क्रिस्टले आज हामीले पाएका छौँ। 침례 요한의 네 번째 메시지는 यो बत्तिस योहन्नले दिएको चौथो शिक्षा चाहिँ 요한복음 14장 4절에 당신이 그 여자를 취하는 것이 옳지 않다라고 외쳤습니다. योहन्ना 14को 4 पदमा 네, 요한복음 14장. योहन्ना 14को 4 पद चौथो शिक्षा हामी हेर्दैछौँ। चौथो 4 당신이 그 여자를 취하는 것이 옳지 않다 외쳤습니다. 헤로다는 동생이 아내 헤로디아를 취하면서 결혼하였습니다. त्यो समय हेरोद राजाले आफ्नो भाइबुवासँग विवाह गरेर बसेको थियो। 그는 율법에 어긋난 일을 행했습니다. त्यो चाहिँ व्यवस्थाको विरुद्धमा उनले काम गरेको थियो। 침례요한은 이를 정면으로 비판했습니다.
भएर कुरा बताए 당신이 교회들을 취하는 것이 옳지 않다. तिमी चाहिँ यो स्त्री आफ्नो भाइ भएर आफ्नो बनाउनु ठिक हुँदैन 헤롯 왕의 양심을 찔렀습니다. त्यो कुराले हेरोद राजाको विवेकलाई घोच्यो 요한이 이 죄를 공개적으로 지적했고 이로 인해서 감옥에 갇혔습니다. त्यो बत्सिस योहन्नाले उनको पाप प्रश्न बताइदिएको हुँदाखेरि बत्सिस योहन्नालाई झ्यालखानामा हालियो 복음은 담대함으로 진리를 선포하는 것입니다. हामी यो सुसमाचार हामी साहससँग यसरी सुसमाचार हामी सुनाउनुपर्छ सत्य कुरा बताउनुपर्छ 복음은 어떤 좋은 덕담을 얘기하는 것이 아닙니다. यो सुसमाचार कुनै राम्रो राम्रो कुरा मिलाएर भन्ने होइन 침례 요한이 헤롯의 죄를 지적한 이유는 그가 미워서가 아닙니다. यो बत्सिस योहन्नाले हेरोद राजाले गरेको गल्तीसँग प्रकट गरेर चाहिँ हेरोद राजालाई घृणा गरेको कारणले होइन 하나님의 법 진리를 바로 세우기 위함이었습니다. यो परमेश्वरको नियम पुरा गर्नलाई परमेश्वरको नियम पुरा गर्नलाई 우리는 복음을 전할 때에 세상이 불편해할 수 있습니다. मात्र हामी सुसमाचार संसार सुन्ने मान्छेहरूले ग्रहण गर्न सक्छन् ग्रहण नगर्न सक्छ 진정한 사랑은 죄의 길로 가는 자에게 यो साँचो प्रेम चाहिँ पापको बाटोमा गइरहेको मान्छेलाई 그 길은 죽음의 길이라고 말해야 합니다. त्यो बाटो चाहिँ पाप मृत्युको बाटो नै भन्नुपर्छ 진리를 말하는 담대함이 복음 전도자의 첫 번째 사실입니다. त्यो गलत बाटो गलत भन्ने यो सुसमाचार प्रचारको पहिलो यो साहस हुनुपर्छ 헤롯 왕은 침례 예수님을 가리켜서 이는 침례 요한이다라고 말했습니다. त्यसपछि 헤롯 왕은 예수님을 가리켜서 침례 요한이다. पछि हेरोद राजा चाहिँ प्रभु येशूसँग देखाएर भने यो पहिला मरेको बत्सिस योहन्ना हो 그가 죽은 자 가운데 살아났다 말했습니다. त्यो पहिला मारिएको थियो त्यो फेरि बाँचेर आएछ 세상 권력으로 복음 전도자의 입을 막을 수는 있습니다. मानव संसारको अधिकारले सुसमाचार प्रचारको मुख बन्द गर्न त सक्छ 목숨을 빼앗을 수도 있습니다. हाम्रो प्राण लिन पनि सक्छ 그러나 전파된 말은 죽지 않습니다. तर बताएको कुरा चाहिँ मर्दैन 요한은 죽었습니다. बत्सिस योहन्ना मारिए 그러나 그가 선포한 말씀과 메시지에 대한 증언은 살아남아 있습니다. तर उनको वचन उनले प्रचार गरेको कुरा चाहिँ जीवित रह्यो 그 헤롯 생일 잔치에 헤롯의 딸이 춤을 추었습니다. त्यो हेरोद राजाको जन्मदिन मनाउने उत्सवमा हेरोद राजाको छोरी आएर नाच्न सुरु गर्यो 그녀의 요청으로 요한 목이 베어 순교를 당했습니다. छोरी नाचेको खुसीमा तिमी के चाहन्छौ भनेपछि यो बत्सिस योहन्नाको ठाउँको चाहन्छु भनेर हेरोदको ठाउँको त काटियो 머리가 쟁반에 담겨 나오는 참혹한 죽음이었습니다. त्यो हेरोद राजाले बत्सिस योहन्नाको ठाउँको चाहिँ थालमा लिएर आउनु प्लेटमा लिएर आउनु भनेर त्यस्तो दर्दनीय अवस्था देखा पर्यो 침례 요한의 생애는 비극적인 처형으로 끝나는 것처럼 보였습니다. त्यो बत्सिस योहन्नाको जीवन त त्यसै कुनै मूल्यहीन जस्तो भएर सिधै जस्तो देखियो 그러나 진리 앞에서 외침은 복음의 길을 지키는 귀한 본보기가 되었습니다. तर उसले सुना गरेको कुरा चाहिँ सुसमाचारको एउटा मार्गदर्शक भने 우리의 전도가 당장 열매가 보이지 않을 수도 있습니다. कहिले हामी प्रचार गर्दाखेरि त्यसको फल तुरुन्त हामी नदेख्न पनि सक्छौँ 핍박이 있을 수도 있습니다. सत्ताहरू हुन पनि सक्छ 그러나 뿌려진 복음의 씨앗은 하나님의 생명력으로 반드시 역사합니다. हामीले छरेको त्यो सुसमाचार चाहिँ यसमा परमेश्वरले जीवन भरेर पछि त्यो हुर्कन गर्न सक्छ 침례 요한을 통해서 우리에게 준 네 번째 교훈은 무엇입니까? त्यसै बत्सिस योहन्नाद्वारा हामीलाई दिनुभएको चौथो शिक्षा चाहिँ के हो 복음 전도자는 주인공이 아니라 통로입니다. यो सुसमाचार प्रचारक चाहिँ मालिक होइन एउटा साधन मात्रै हो साधन 요한이 죽음 앞에서 당당했던 이유는 बत्सिस योहन्ना चाहिँ मृत्यु अगाडिको त्यसो साहसक उभिनुको कारण 자신의 사명이 예수님을 드러내는 것임을 분명히 알았기 때문입니다. उनको काम चाहिँ के हो प्रभु येशू ख्रीष्टलाई प्रकट गर्ने आउँदै गर्दा प्रभु येशूलाई प्रकट गर्ने उनको काम थियो कुरोमा प्रश्न खाएको थियो 복음을 전하다가 당하는 어려움은 하늘의 상급을 쌓는 훈장입니다. यो हामी सुसमाचार सुन्दा पाएको सत्ताको चाहिँ ईश्वरको इनाम पाउने बाटो 우리의 발과 우리의 손과 입으로
가슴으로 복음을 전하고 있는가입니다. Jadi kami amro kurka, amro hat, mu, amro jiban kami susu mata sudah umasa. 침례 요한의 다섯 번째 메시지는 Yo, wasinya orang ko paco sija, 그는 흥하여야 하겠고 나는 쇠하여야 하리라. 요한복음 3장 30절에 Yohana 3:30 paco sija na ada so. Yohana 3:30. Yohana 3:30. Uहाँ भन्नु तर म चाहिँ भन्नु आवश्यक छ। 전도자의 가장 큰 유혹은 자신이 영광을 받는 것입니다. यो प्रचारकको जीवन आउने सबभन्दा ठुलो परीक्षा चाहिँ आफूले महिना लिनुपर्छ, आफूले महिना। 하지만 요한은 분명한 선을 두었습니다. तर पछि उहाँले चाहिँ आफ्नो काम के हो त्यसमा निश्चित तोके। 우리가 전도 현장에서 고난과 박해가 있을 수 있습니다. हामीले सुसमाचार सुनाउँदाखेरि सतावट विभिन्न परीक्षाहरू हुन सक्छ। 그러나 예수 그리스도를 더 크게 드러내는 영광의 기회가 됩니다. तर हामी दुःख सतावट हामीले प्रवेशमा धन प्रकट गरेर त्यस्तो बुद्धिमत्ता हामीले देखाउनुपर्छ। 요한은 물로 침례를 주지만 이 बत्तीजनाले त पानीले बत्तीसमा दिएका थिए। 주님은 성령과 불로 침례를 주신 분임을 선포했습니다. तर हाम्रो प्रभु चाहिँ आत्मा पैदामा र आफूले बत्तीस दिने व्यक्ति हुनुहुन्छ। 우리가 전도를 할 때에 나타나야 할 분은 오직 예수 그리스도 뿐입니다. हामीले सुसमाचार प्रचार गर्दाखेरि प्रकट हुनुपर्ने केवल प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। 전도자는 통로의 뿐 주인공이 아닙니다. हामी चाहिँ एउटा साधन मात्रै, हामी सुसमाचारको मालिक हामी होइन। 요한은 자신을 보러 온 수많은 인파를 자기 사람으로 만들지 않았습니다. यो बत्तीजना चाहिँ आफूलाई बचाउने धेरै मान्छेलाई आफ्नो मान्छे बनाउन चाहेन। 시선을 예수님께로 돌렸습니다. उनी सधैँ हाम्रो दृष्टि प्रभु येशू ख्रीष्टमा लगाएका थिए। 보라, 세상전을 지고 가는 하나님의 어린 양이로다. हेर संसारको पाप उठेर जाने परमेश्वरको थोमा। 요한은 자신을 신랑의 친구로 묘사했습니다. 요한복음 2장. मनुष्य योहनाले चाहिँ आफू चाहिँ दुलाको साथी मात्रै भनेर भन्यो। 결혼식의 주인공은 신랑이지 친구가 아닙니다. त्यो विवाहमा चाहिँ विवाहको हिरो चाहिँ दुलाको साथी चाहिँ होइन। 전도자의 사명은 사람들의 시선을 자기 자신에게로 끄는 것이 아닙니다. त्यसैले प्रचारक चाहिँ सुसमाचार सुन्दाखेरि मान्छेहरू मलाई वास्ता गर्नुहोस्, मेरो कुरा सुन्नु कुरा होइन, हामी प्रभु येशू ख्रीष्टमा फोकस लगाउनुपर्छ। 오직 주인공이신 예수 그리스도께로 인도하는 것입니다. केवल दुलाहरू हुनुहुने प्रभु येशू ख्रीष्टमा हामीले मान्छेहरूलाई डराउनुपर्छ। 내가 칭찬을 받거나 मैले आदर पाए पनि 내가 드러나는 것을 경계해야 합니다. मैले आदर पाउने कुराहरूमा म होसियारी हुनुपर्छ। 우리가 전하는 메시지는 내가 아닌 예수 그리스도입니다. हामीले सुनाउने वचन चाहिँ मेरो होइन, केवल प्रभु येशू ख्रीष्टको। 요한은 자신을 광야의 소리라고 정의했습니다. पछि उहाँले आफू चाहिँ उजाड स्थानमा आवाज गरेर भन्नुभयो। 소리는 메시지를 전달하고 나면 공중에서 사라집니다. यो आवाज चाहिँ यसो प्रचार गर्छौँ भने आवाज यहाँ कहाँसम्म पुग्छ, त्यसपछि हराउँछ। 나는 쇠하여야 하리라. 나는 쇠하여야 하리라. म चाहिँ हराउनुपर्छ। 이 말은 자기 자신을 낮추는 자기 부인입니다. यहाँ 3:30मा उहाँ बढ्नु तर म चाहिँ घट्नु, म चाहिँ हराउनुपर्छ, म घट्नुपर्छ, होचिनुपर्छ। 우리는 전도를 통해서 하나님 나라가 확정된 것에 전념해야 합니다. हामी चाहिँ सुसमाचार प्रचार गरेर परमेश्वरको राज्य बढाउने काममा लाग्नुपर्छ। 요한은 자신이 그리스도가 아님을 분명하게 밝혔습니다. यी बच्चेहरूले म चाहिँ ख्रीष्ट होइन भनेर निश्चित रूपमा बताए। 오직 주님을 증거하기 위해서 자신은 보내심을 받은 자라고 말했습니다. उनी केवल प्रभुको बाटो देखाउन, प्रभुको प्रचार गर्नलाई मलाई पठाइएको भनेर यो कुरा बताए। 전도자는 영혼이 주님께로 돌아가는 것을 보고 기뻐해야 합니다. हामी चाहिँ सधैँ प्रभु येशूमा हेर्दै उहाँलाई पछ्याउँदै हामी खुसी आनन्दित हुनुपर्छ।
어떤 세상적인 성공이나 보상이 없다 하더라도 हामी संसारमा कुनै सफलता नपाए पनि कुनै इनाम नपाए पनि 주님을 믿고 고백받았다는 주님을 믿고 구원받았다는 고백으로 충분해야 됩니다. प्रभुलाई विश्वास गरेर उद्धार पाएको कुरा हामी सन्तुष्ट हुनुपर्छ, सँगै कुरा स्वीकार गर्नुपर्छ। 전도자들이 가장 가져야 할 큰 교훈이 있습니다. त्यो बच्चाहरूकोमा हुनुपर्ने सबभन्दा महत्त्वपूर्ण शिक्षा छ। 나의 사역, 나의 전도가 아니라 예수님을 드러내는 사역이 되어야 합니다. मेरो सेवाकाई मेरो प्रचार होइन, प्रभु येशू ख्रीष्टलाई प्रकट गर्नुपर्छ। 침례요한은 자기 제자들을 예수님께로 보내었습니다. यो बच्चाले आफ्नो चेलालाई प्रभु येशू ख्रीष्टतिर पठाए। 나를 따르는 것이 아니라 주님을 따르도록 비춰주는 것입니다. त्यो मलाई पछाउँदै होइन, प्रभुलाई पछाउनको लागि सहायता गर्नुपर्छ। 전도의 사명은 모든 영광을 하나님께 돌리고 조용히 물러날 줄 알아야 합니다. यो प्रचारको काम चाहिँ के भने सबै महिमा सबै परमेश्वरमा गरेर आफ्नो चाहिँ पछाडि हट्नुपर्छ। 침례요한을 통해서 다섯 번째 주는 교훈은 무엇입니까? त्यसै बच्चा योनाद्वारा हामीले दिएको पाँचौं शिक्षा चाहिँ के हो? 그는 흥하여야 하겠고 나는 쇠하여야 하리라. उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। 우리가 작아질 때에 우리 안에 계신 예수 그리스도가 크게 나타나는 것입니다. जब हामी बढ्छौँ, हामी होचिन्छौँ, हामीतिर उहाँले प्रभु झन् प्रकट हुनुहुन्छ, झन् बढ्नुहुन्छ। 복음을 통해서 오직 예수 그리스도만 흥하게 되는 역사가 일어나기를 소망합니다. त्यसैले सुसमाचारद्वारा प्रभु येशूमा बढ्ने मतलब प्रसार हुने त्यस्तो काम होस् भन्ने म चाहन्छु। 침례 요한에 대한 예수님의 평가는 무엇입니까? यो बच्चाले योनाको लागि हाम्रो प्रभु येशू कसरी मूल्याङ्कन गर्नुभयो? 예수님은 침례 요한을 이렇게 평가했습니다. हाम्रो प्रभुले बच्चा योनालाई यसरी मूल्याङ्कन गर्नुभयो। 마태복음 11장 11절에 मत्ती 11 पदमा 여자가 낳은 자 중에 침례 요한보다 큰 이가 일어나기 없도다. साँच्चै म तिमीलाई भन्दछु, स्त्रीबाट जन्मेकोहरूमा बच्चा योहन्ना भन्दा महान अरू कोही भएको छैन। 인간의 눈으로 볼 때는 참으로 비참한 끝이었습니다. यो बच्चा योहन्नाको जीवन हाम्रो सार्वजनिक आँखाले हेर्नु त्यसरी टाउको काटिएर दुःखसँग उनीमा आइए। 그러나 그는 예수님의 길을 열고 구원의 문을 열었던 위대한 선지자였습니다. उनी चाहिँ प्रभु येशूको बाटो खोल्ने महान अनुवक्ता थिए। 세상 권력 앞에 굴복하지 않고 उनी चाहिँ संसारको शक्ति अगाडि घोडा टेकेनन्। 끝까지 진리를 외쳤기 때문입니다. अन्तिम समयसम्म सत्यताको प्रचार गरे। 침례 요한의 사명은 बच्चा योहन्नाको काम 오늘날도 여전히 우리에게 큰 도전과 공고기가 됩니다. अहिले हामीलाई पनि यस्तै च्यालेन्ज, त्यो त हामीले एकदमै च्यालेन्ज दिन्छ। 전한 말씀을 요약해 보겠습니다. अब म वचनमा सिधाउन चाहन्छु। 침례 요한은 बच्चा योहन्नाले 광야에서 회개하라 천국이 가까웠느니라고 외쳤습니다. यो उजाड स्थानमा पश्चाताप गर, परमेश्वरको नजिक आएको छ भनेर घोषणा गरे। 바리새인과 사두개인들에게 독사의 자식들아 누가 너희를 가르쳐 임방한 진노를 피하라 하느냐 지적했습니다. त्यसपछि फरिसी र शास्त्रीहरूका सर्पको बच्चाहरू आउलाको क्रोधदेखि बस्न कसले तिमीलाई सिकायो भनेर भने। 예수님을 향하여 보라 세상죄를 치고 가는 하나님의 어린 양이더라고 말하였습니다. त्यसपछि येशूलाई देखाएर, परमेश्वर देखाएर, हेर संसारको पापले परमेश्वरको थुमा भनेर घोषणा गरे। 헤로드 왕 앞에서는 당신이 그 여자를 취하는 것이 옳지 않다라고 외쳤습니다. त्यसपछि हेरोद राजाले आफ्नो भाइ बुहारी हेरोदिया त्यो राख्नु उपयुक्त छैन भनेर यो कुरा बताए। 예수님의 강에서는 그는 흥하여야 하겠고 나는 쇠하여야 하리라고 말했습니다. यो प्रभु येशू ख्रीष्टको काम हेर्छौँ भने उहाँ बढ्दै जानुपर्छ, म घट्नुपर्छ भनेर भने। 예수님은 침례 요한에게
여자가 낳은 자 중에 침례 요한보다 더 큰 일이 일어나니 없더라고 평가했습니다. त्यसपछि प्रभु येशू ख्रीष्टले पत्नी योहानलाई देखाएर भन्नुभयो स्त्रीबाट जन्मेकोमा बत्सनी योहान भन्दा महान अरू कोही भएको छैन। 침례 요한은 주의 길을 걷게 하라고 외치는 자의 소리였습니다. उनी चाहिँ पापबाट छोडेर आउनुलाई घोषणा गर्ने व्यक्ति थिए। 소리는 메시지만 전달하고 사라집니다. हाम्रो आवाज त हामीले मेसेज सुनाउँछौँ त्यसपछि आवाज त टाढा बसेर हराउँछ। 주인공이 나타나면 조용히 무대에서 퇴장한 것이 소리의 역할입니다. यो आवाज चाहिँ के भने आवाज भन्ने कुरामा अर्को कोही व्यक्ति पठाउनु छ भने त्यो भन्ने मान्छे ऊ हराउनुपर्छ। 사랑하는 성도 여러분, मेरो प्रिय सन्तजनहरू, 오늘날 우리 주변에는 여전히 복음을 듣지 못한 이들이 많이 있습니다. अहिले हाम्रो वरिपरि सुसमाचार नसुन्नुभएका धेरै जनाहरू हुनुहुन्छ। 죄의 길에서 방황하는 영혼들이 가득합니다. यो पापको बाटोमा भरालिएका मानिसहरू धेरै छन्। 그러나 준비된 영혼들도 많습니다. त्यसपछि त्यसको बिचमा तयार गरेका आत्माहरू पनि छन्। 침례 요한처럼 우리도 외쳐야 합니다. त्यसले पत्नी योहान जस्तै हामी पनि घोषणा गर्नुपर्छ। 회개를 선포해야 합니다. पश्चाताप गर भनेर घोषणा गर्नुपर्छ। 은혜의 복을 전해야 합니다. हामी सुसमाचार अनुग्रहको सुसमाचार प्रचार गर्नुपर्छ। 나를 낮추고 예수님만 높여야 합니다. हामी आफू होसिएर प्रभु येशूको नामलाई उच्च पार्नुपर्छ। 침례 요한이 우리에게 보여준 본처럼 पत्नी योहानले हामीलाई देखाएको नमुना जस्तै 네팔에서 주님을 섬기는 형제 자매님들 नेपालमा प्रभुको सेवा गर्ने दाजुभाइ दिदीबहिनीहरू 주님의 사랑과 구원의 메시지를 힘있게 전하는 성도들이 되시기를 기도합니다. त्यो परमेश्वरको प्रेम र परमेश्वरको यो वचन राम्रोसँग सुनाउने तपाईहरु सन्तजनहरू हुनुहोस्। 저는 이 메시지를 준비하면서 저 자신을 한번 다시 돌아봤습니다. मैले यो वचन तयार गर्दा म आफूले आफूलाई पनि हेरेर हेरेँ। 하나님의 은혜와 축복이 네팔 성도들과 함께 하시기를 기도합니다. परमेश्वरको अनुग्रह र आशिष तपाईहरुमा भरपूर होस् यसको लागि म प्रार्थना गर्छु। 감사합니다. हस्, धन्यवाद। जय मसीह। जय मसीह।